नमस्कार, रातो पार्टीमा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी भर्खरै पूर्णपाठ सार्वजनिक भएको गिरिबन्धु टी स्टेटको जग्गा विवादका बारेमा कुराकानी गर्नेछौँ। यो विवादमा रिट निवेदक भएर सर्वोच्च अदालतसम्म पुगे, बहस गरी उक्त जग्गाको पक्षमा फैसला गराउन सफल हुनुभएका अधिवक्ता ओम प्रकाश अरियाललाई बोलाएका छौँ। यहाँलाई रातो पार्टीको श्रृङ्खलामा स्वागत छ। धन्यवाद। भर्खरै मात्रै एउटा ठुलो जग्गा विवाद, जुन सरकारको नाउँमा आउनुपर्ने जग्गा व्यक्तिको चलखेल भयो भनेर निकै विवाद भएको जग्गाको पूर्णपाठ सार्वजनिक भयो। यहाँको न्यायिक लडाइँको यात्रामा यो एउटा सफल सिँढीको रूपमा पनि कायम भयो। यो जग्गाको फैसलाको पूर्णपाठ भर्खर सार्वजनिक भएको छ, त्यो फैसलाको पूर्णपाठ, त्यो फैसलाको बारेमा अलिकति मान्छेहरूलाई बुझ्ने गरी अलिक प्रश्न पार्दैन। यसको चाहिँ पहिलो कुरा त त्यो गिरिबन्धु टी स्टेट को जग्गा चाहिँ सट्टापट्टा गर्ने भनेर 78/113 मन्त्री परिषदले निर्णय गरेका थियो। त्यो निर्णय चाहिँ बदर गर्यो, त्यो चाहिँ गैर संवैधानिक छ, गैर कानुनी छ भनेर त्यसलाई बदर गरियो। र चाहिँ सट्टापट्टा गर्दाखेरि के गर्नुपर्छ त, के कस्ता मापदण्डहरू, के कस्ता पूर्व शर्तहरू पुरा हुनुपर्छ भन्ने सम्बन्धमा अलि चाहिँ कठोर खालका शर्तहरू चाहिँ त्यहाँ राखिएको छ। अब फैसलाले ती शर्तहरू एकदम बुँदागत रूपमा त्यसरी राखिदिएको अवस्था छ। त्यसपछि अर्को कुरा भनेको, गिरिबन्धु टी स्टेटले यदि चाहिँ जुन प्रयोजनको लागि, उसले त चिया खेतीको लागि लिएको हो, पाएको हो, हदबन्दी छुट पाएको हो, त्योभन्दा अरू प्रयोजनमा लगाएको छ अथवा बाँझो राखेको छ भने त्यसलाई चाहिँ नेपाल सरकारले प्राप्त गर्नुपर्छ भनेर भन्यो। अब त्यो गिरिबन्धुको सम्बन्धमा अनि समग्रमा के भन्यो भने, समग्रमा एउटा त अघि भने मैले शर्तहरू तोकिहाल्यो, त्यो सबैलाई लागू हुने नै भइहाल्यो। अर्को भनेको, अरू जतिले चाहिँ जति कम्पनीहरूले उद्योगहरूले हदबन्दी छुट लिएका छन् उनीहरूले पनि यदि चाहिँ त्यो प्रयोजन, जुन प्रयोजनमा हदबन्दी छुट लिएको त्यो प्रयोजन बाहेक अरू प्रयोजनमा लगाएका छन् वा बाँझो राखेका छन् भनेदेखि त्यो पनि नेपाल सरकारले प्राप्त गर्नुपर्ने हो। अब चाहिँ त्यो हदबन्दीभित्र भएका जग्गाहरू कसैले कुनै अन्य प्रयोजनका लागि राखेका छन्, कस्तो कसैले खाली देखाएका छ, जे प्रयोजन लिएछ त्यो प्रयोजन गरेका छैन भने त्यो सरकारले अब लिन सक्ने भयो एकदम। किन भन्दा त्यो त उद्योगले लिएको हो नि त, उद्योगले, व्यक्तिले त हदबन्दी छुट पाउँदैन, उद्योगले कम्पनीले हो, कम्पनीको त उसको विधानमा हुन्छ, जे हुन्छ त्यही गर्नु पर्यो। ऊ त एउटा लिगल इन्टिटी हो, लिगल पर्सन, कानुनी व्यक्ति हो, उसले आफ्नो उद्देश्य अनुसारको चाहिँ त्यसको उपभोग गर्नु पर्यो भन्ने कुरा छ। सँगसँगै यसमा अर्को कुरा के छ भने, यो भूमि सम्बन्धी कानुन संशोधन गर्दाखेरि प्रदेशको पनि यसमा आफ्नो भनाइहरू राख्न पाउनुपर्छ। यो प्रदेशको पनि अधिकारको विषय हो, किन भन्दा संविधानले चाहिँ यो भूमि सम्बन्धी विषयमा प्रदेशलाई पनि अधिकार दिएको छ, साझा अधिकारको सूचीमा पनि छ। त्यस कारणले प्रदेशसँग समन्वय नगरिकन बनाएको हुनाले पनि कोर्ट अदालतले त्यसमा पनि चाहिँ आफ्नो एउटा आलोचनात्मक दृष्टिकोण राखेका छ र भविष्यमा चाहिँ यस्तो खालको कानुनहरू बनाउँदा अथवा संशोधन गर्दाखेरि प्रदेशसँग समन्वय गर्नु भनेर भनेको छ। जस्तो यो प्रधान न्यायाधीशसहित संलग्न संवैधानिक इजलासले गरेको फैसला हो, यो फैसला अब रिभ्यू अथवा यसलाई फेरि पुनरावलोकन हुने सम्भावना हुँदैन। यो फैसलाको दूरगामी प्रभावहरू चाहिँ जग्गाको विषयमा, भूमि सम्बन्धी कुराहरूमा के देख्नुभएको छ यहाँले? अब यो चाहिँ राष्ट्रिय हितको दृष्टिले र भूमि सम्बन्धी न्यायको दृष्टिले यसले हाम्रो विधिशास्त्रमा एउटा नवीन आयाम थपेको छ, यो विधिशास्त्रको विस्तार गरेको छ। हदबन्दी छुटको जग्गालाई राष्ट्रिय सम्पत्ति भनेको छ र जग्गाको अथवा भूमिको चाहिँ व्यापारीकरण गर्न मिल्दैन, हदबन्दी छुटमा लिएर व्यापारीकरण गर्न मिल्दैन, अरू प्रयोजनमा पनि लगाउन मिल्दैन। यो त एकदमै कन्डिसनल हो, त्यो कन्डिसन भएमा मात्रै तिमीले प्रयोग गर्न पाउँछौ भनेर जे सुरुमा जुन चाहिँ स्वीकृति दिएको हुन्छ मन्त्री परिषदले, त्योभन्दा बाहिर जान मिल्दैन भनेर यसको चाहिँ दुरुपयोगलाई रोक्ने कुरा र यसलाई चाहिँ राष्ट्रिय सम्पत्ति मान्ने कुराको सम्बन्धमा यो फैसला चाहिँ निकै नै दुर्गामी प्रभाव पर्छ र अब हदबन्दी छुट लिएकाहरूले तुलनात्मक लाभ हुने भयो। मलाई त अब जग्गा बेचेर पो नाफा हुन्छ, उद्योग चलाएर भन्दा जग्गा बेचेर नाफा हुने समय छ अहिले। सहरीकरण बढेको बढै छ, पहाडबाट मान्छे तराईतिर झरिरहेछ, होइन, सहरी एरियातिर झरिरहेछ, त्यो ठाउँमा त अब जग्गाको मूल्य वृद्धि हुन्छ, तुलनात्मक लाभ त जग्गालाई प्लटिङ गर्दाखेरि हुन्छ भनेपछि, अथवा कृषिलाई चाहिँ मासेर, कृषि क्षेत्रलाई मासेर, चिया उद्योग मासेर अरू
उद्योग गर्दाखेरि पनि बढी फाइदा हुन सक्छ त्यसकारणले त्यस्तो चाहिँ गर्न हुँदैन भन्ने कुरा यसले स्पष्ट गरेको छ जस्तो यसैमा पनि जस्तो अब जग्गाको व्यापारीकरण यो व्यवसायीकरण अनि जग्गामाथि हुने कारोबारहरू तीव्र रूपमा बढिरहेको स्थितिमा सर्वोच्च अदालतले जसरी यो हदबन्दीको जग्गा चाहिँ अब तिम्रो व्यापारमा लाउनु पाउँदैन अथवा त्यो जग्गा सरकारको जग्गा हो भन्ने जुन व्याख्या गर्यो यसले चाहिँ भविष्यमा हुनसक्ने यस्ता व्यापारहरूलाई पनि रोक्न सङ्केत गरेको बुझ्न सकिन्छ हजुर अब भविष्यसम्म किन भन्दा यो कानुन भन्दा पनि अझ माथिल्लो हुन्छ खासमा फैसला भनेको सर्वोच्चले प्रतिपादन गरेको भविष्यमा कानुन बनाउँदा पनि यसलाई अनुसरण गर्नुपर्छ यो त्यो तहको हो किन संवैधानिक इजलासले गरेको हो संवैधानिक न्याय हो यो चाहिँ होइन संवैधानिक इजलासले संवैधानिक न्याय गर्छ संवैधानिक न्याय भनेको यो चाहिँ विधायिकाले पनि भोलि त्यसलाई अनुसरण गर्नुपर्छ त्यो तहको यो फैसला हो त्यसकारणले अब यो राष्ट्रिय सम्पत्तिको दुरुपयोग गर्ने यसलाई व्यापारीकरण गर्ने भन्ने कुरा यो विधिशास्त्र हाम्रो नेपालको विधिशास्त्र होइन अब यो होइन हाम्रो विधिशास्त्र के हो भने भूमि मूलत चाहिँ यो राष्ट्रिय सम्पत्ति नै हो त्यसमध्ये पनि हदबन्दी छुट पाएको सम्पत्ति भोगाधिकार मात्रै भोगचलनको लागि मात्रै त्यही कामको लागि मात्रै प्रयोग गर्न मात्रै पाएको हो त्यो स्वामित्व पाएको होइन यदि तिमीले अब त्यो काम गर्न सक्दैनौ भने राज्यलाई फिर्ता गर राज्यले अर्को व्यवस्था गर्छ राज्यले अर्को व्यवस्था गर्न चाहिँ पाउने भयो तर चाहिँ व्यक्ति स्वयंले कम्पनी पनि व्यक्तिले चलाएका हुन्छन् उसले चाहिँ गर्न पाउने भएन भनेर यो चाहिँ तत्काललाई अब गिरिबन्धु टी स्टेटको कुरा आयो होइन अब यसमा त खालि अब एउटा गिरिबन्धुको कुरा आयो अब सँगसँगै पूर्व राजा ज्ञानेन्द्रको हिमालयन टी गार्डन छ ऊ पनि यो प्रक्रियामा छ भन्ने कुराहरू हामीले प्रमाण पाइसक्यौँ अब उहाँको रोकिने भयो अरू तमामले यस्तो खालको चाहिँ निवेदनहरू दिएका छन् भनिया छ तिनीहरू अब सबै रोकिनु पर्ने भयो किन भन्दा उनीहरूले यो सट्टापट्टा गर्ने चाहिँ त्यो शर्त पुरा गर्न सक्ने अवस्था छैन एकै ठाउँमा त्यो जग्गा त्यति नै मूल्यको त्यो जग्गा त्यति नै उत्पादन दिन सक्ने त्यति नै रोजगारी दिन सक्ने र त्यो ठाउँमा फेरि वातावरणीय नकारात्मक प्रभाव नपर्ने गरी होइन त्यो चाहिँ क्षेत्र पनि को अनुपात पनि मिल्नु पऱ्यो मूल्यको अनुपात मिल्नु पऱ्यो रोजगारीको उत्पादनको होइन लगायत यी सबै कुराको चाहिँ मिल्नु पऱ्यो त्यो र त्यसको सुनिश्चितता पहिल्यै त्यो सुनिश्चितता हुनु पऱ्यो अब त्यो त अब धेरै गाह्रो कुरा भयो नि अब 10-20 बिघा 20-30 बिघाको कुरा त अब सम्भव होला तर अब 200-300 बिघा जग्गा एक ठाउँको अर्को ठाउँ मैले सट्टापट्टा गर्छु भन्ने कुरा चाहिँ अब यो सम्भव नहुन पनि सक्छ अब भने एक प्रकारले म यो जग्गा दिएर सट्टापट्टा गर्छु यहाँबाट मिलाउँछु भनेर जुन चलखेल गर्न सक्ने जुन चलखेललाई पनि सर्वोच्च अदालतले आफ्नो शर्त मार्फत बन्देज लगाएको छ भनेर बुझ्न सकिन्छ होइन यसले कठिन बनायो कठिन बनाउनुको मतलब अब उसले सक्दै सकेन भने के गर्ने राज्यलाई दिने राज्यले त अर्को व्यवस्थापन गर्ने भयो नि उत्पादनको साधन चाहिँ अब राज्यसँग हुनु पऱ्यो नि किन भन्दा हामीले जग्गै भएन भने अहिले विकास निर्माण विकास नहुनु त नेपालमा जग्गा नभएर हो नि त जग्गा व्यक्तिसँग छ व्यक्तिसँग भएको जग्गा मुआब्जा दिनुपर्छ थोरै मुआब्जा दिएर हुँदैन त्यसैमा पनि झैझगडा हुन्छ जग्गै नभइसकेपछि विकासका पहिले बजेट एलोकेसन विनियोजन गरेर अगाडि बढ्ने कुरा पनि भएन होइन यहाँ जग्गा प्राप्ति नै भएको हुँदैन अब जग्गाको कारणले नेपालमा विकास चाहिँ पछाडि परेको छ त्यस कारणले यो भूमि सम्बन्धी न्याय एकदमै महत्त्वपूर्ण कुरा हो नेपाल पछाडि पर्नुको एउटा कारण चाहिँ जग्गा पनि हो राज्यसँग जग्गा छैन व्यक्तिसँग बढी जग्गा छ व्यक्तिबाट राज्यले जग्गा प्राप्त गर्ने अधिग्रहण गर्ने कुरा अत्यन्तै जटिल छ मूल्य धेरै छ त्यति मूल्य दिन सक्दैन कम मूल्यमा पनि मान्छेलाई मर्का पार्न भएन उसले खरिद गरेको हुनसक्छ होइन यी कुराहरूलाई चाहिँ अदालतले यसलाई हेरेर चाहिँ फैसला गरेको छ त्यस कारणले अब यसमा अब यो एउटा ठुलो खबरदारी पनि हो अहिले जसरी चाहिँ दुरुपयोग भयो यो बिचमा सत्ताको दुरुपयोग भयो होइन नीतिगत भ्रष्टाचारका केही सङ्केतहरू यसमा देखिए त्यसको पटाक्षेप हुँदै जाला किन भन्दा यो अब जग्गा आफ्नो नाममा नआउँदै आफ्नो स्वामित्वमा नआउँदै त्यो जग्गा मैले यति यति तिमीलाई एक बिघा 2 बिघा अथवा एक कट्ठा 2 कट्ठा आदि बैना गर्ने काम भयो त्यो एउटा ठगी धन्दा मात्रै हो आफूसँग आफ्नो स्वामित्वमै नभएको जग्गा होइन आफूले चाहिँ बेचबिखन गर्न नपाउने जग्गा नै चाहिँ कसैलाई बैना गरिरहेछ उसँगबाट पैसा लिएछ त्यो बैना चाहिँ फेरि नीतिगत भ्रष्टाचारमा प्रयोग भएको छ निर्णय गराउनलाई अथवा कुनै कानुन ल्याउनलाई नियम ल्याउनलाई आदेश पनि छन् यसमा छुट हदबन्दी छुट दिने सम्बन्धी आदेश आफ्नो अनुकूलको चाहिँ कानुन ल्याउनलाई भनौँ न यदि त्यो पैसा खर्च भारै छ बैना उठाएर अथवा अरू कुनै स्रोतबाट ठुला व्यापारीले चाहिँ कुनै पैसा दिएर अब यो निर्णय गराउने क्रममा खर्च गरिया रहेछ भने अब त्यसको पटाक्षेप होला
त्यो भ्रष्टाचार हो, त्यो ठगी धन्दा हो, दुइटै कुरा आउँछ यसमा, ठगी सङ्गठित ठगी पनि र एउटा भ्रष्टाचार पनि आउँछ। त्यसकारणले यी कुराहरूको पनि पटाक्षेप अब हुने होला, किनभने यो फैसलाले अब सट्टापट्टा असम्भव बनाइदिया छ यो चाहिँ गिरीबन्धु टी स्टेटको। भनेपछि जसले चाहिँ बैना दिनुभएको थियो अब उहाँहरूले बैना फिर्ता पाउनु पऱ्यो, अब फिर्ता पाउनलाई पनि अब जसले बैना लिएको थियो सङ्कलन गर्नेले पनि अन्तै खर्च गरिसक्या हुनसक्छ, नेतालाई दिन दिएको हुन, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, सांसदलाई, प्रशासकलाई, जोसुकैलाई दिएको हुनसक्छ नि, उसले बिचौलियालाई दिएको हुनसक्छ, उसले फिर्ता गर्न सकेन भने अब जसले चाहिँ बैना लिएको थियो ऊ माथि ठगी मुद्दा लाग्ने होला होइन, उसले पनि भन्ला फेरि मैले त फलानोलाई दिएको थिएँ भन्यो भने अब फेरि राज्यको राष्ट्रसेवकलाई, राष्ट्रसेवकको परिवारसँग पर्ने चाहिँ पदाधिकारीहरूलाई दिएको रहेछ भने भ्रष्टाचारको मुद्दा पनि चल्ला। अब यो चाहिँ बटम अप हुँदै हुँदै यो माथिसम्म कहाँ कहाँसम्म तानिने सम्भावना बढी छ। अब त्यो एउटा योगदान दिनु पऱ्यो, त्यहाँ जसले बैना दिनुभएको थियो तपाईँहरू ठगिनु भएको हो, तपाईँहरूले चाहिँ अब तपाईँहरूको योगदान यो राष्ट्रको लागि के हो भने तपाईँले अब उजुरी हालिदिनुहोस्, जाहेरी दरखास्त हालिदिनुहोस्, तपाईँहरूलाई ठगे नि त हो, यो कुरा चाहिँ अब हामी सबैले यो चाहिँ प्रयास गरिदिनु पर्ने हुन्छ। जस्तो यही गिरीबन्धुको जग्गाको प्रकरण सुरु गर्दा, जस्तो केही नेपाल एन मार्फत घुसाएर, भूमि एनलाई घुसाएर संशोधन गरियो, तत्कालीन समयमा कसैले पनि गिरीबन्धुको जग्गाका लागि हो भन्ने चिज थाहा पाएनन्। जब संसदीय समितिबाट पास भयो, कानुन बनिसकेपछि मात्रै सार्वजनिक भयो, त्यति हुँदा त्यतिसम्म हुँदा पनि थाहा नहुने करप्सनको जुन यो नीतिगत मिले महत्त्व भनौँ, त्यस्तो मिले महत्त्वले चाहिँ लाई सर्वोच्च अदालतले अहिले परास्त गर्दाखेरि यो चिज, यो नीतिगत करप्सन गर्नेमा संलग्नहरूमाथि चाहिँ फैसलाले केही बोल्या देखिँदैन, यिनीहरूमाथि चाहिँ किन बोलिँदैन अथवा यिनीहरूमाथि चाहिँ किन कारवाही हुँदैन? यो प्रश्न चाहिँ नीतिगत भ्रष्टाचार हो भन्ने कुराको विषयवस्तु त्यहाँ रिट निवेदनमा उठाइएको थियो, तर पनि अदालतले यो चाहिँ संवैधानिक कानुन चाहिँ संविधान सम्मतै छ तर यसको दुरुपयोग नहोस् भनेर उसले व्याख्याबाट पनि उपचार दिन सकिन्छ, व्याख्या गरेर कानुनलाई चाहिँ विस्तार गरेको छ, कानुनलाई अदालतको फैसलाले चाहिँ विस्तार गर्न सक्छ, किनभने कानुनसँग नबाजिने गरी त्यसलाई त्यसको चाहिँ थप व्याख्या विवेचना गरेपछि कानुनको विस्तार हुन्छ, त्यसको दुरुपयोग रोकिन्छ, त्यो हदसम्म चाहिँ अदालतले गरेको छ। अब यो चाहिँ कुन निर्णय चाहिँ म बदनियत थियो कि थिएन, अब सामान्यतया रिट क्षेत्राधिकारबाट बदनियत थियो कि थिएन भनेर बदनियतको पछाडि लागिँदैन, बदनियत चाहिँ प्राइमा फेसी देखियो भने कहिलेकाहीँ त्यसमा ध्यान आकर्षण चाहिँ हुन्छ इजलासको, तर बदनियत खोजेर हिँड्ने भन्दा पनि त्यसमा चाहिँ यो संविधान सम्मत छ कि छैन, कानुन सम्मत छ कि छैन भनेर लिगालिटीको मात्रै रिभ्यू हुने हो, लिगालिटीको रिभ्यू हुने भए हुनाले जुडिसियल रिभ्यूमा खास गरेर त्यो विषयमा चाहिँ अदालत बढी केन्द्रित भएको छ। तर पनि यसले सँगसँगै केही कुरा अरू पनि पटाक्षेप गरेका छ फैसलाले, जस्तो गिरीबन्धु टी स्टेटकै जग्गा पनि पहिल्यै 51 बिघा त अन्तै गइसक्या रहेछ, अब त्यहाँ चाहिँ घर घडेरी के छन् होइन, अब त्यो त सुरुमा जुन प्रयोजनको लागि थियो त्योभन्दा फरक प्रयोजनमा अहिले लगाइया छ, अरू नै उद्योग होलान्, अरू नै संस्थाहरू बनेका होलान् होइन, भनेपछि अब तिनीहरूको सम्बन्धमा पनि कानुनी प्रश्न उठ्न सक्ने जस्तो कुराहरू त्यहाँ उल्लेख भएको छ। जस्तो त्यो फैसलाको पूर्ण पाठको एक अंशमा 2060 साल त्यो निर्णय चाहिँ फेरि सरकारकै नाउँमा ल्याउनु भनेर जसरी बोलिएको छ, त्यसले त अब त्यहाँ बनेका संरचनादेखि सबै चिज खाली गराएर सरकारको नाउँमा ल्याउनु पर्यो नि। अब त्यो पनि एउटा कानुनी एउटा चाहिँ कानुनी रूपमा हेर्दाखेरि त्यो सम्भावना पनि अब तर्फ पनि अदालतको फैसलाले इङ्गित गरेको छ, किन भन्दा यो 29 सालमा चियाको खेतीको प्रयोजनको लागि ल्याएको थियो, अब त्यो 51 बिघा चाहिँ चिया खेतीमा नभएर अन्त गा रहेछ, अन्त प्रयोग भए रहेछ, अब प्लटिङ गरिया रहेछ, त्यसको दुरुपयोग भयो नि त हो भने चाहिँ अब त्यसको कानुनी आफ्नो प्रक्रिया होला, सुनवाईको मौका दिनुपर्ला होइन, अब चाहिँ जसको नाममा अहिले गा छ उनीहरूलाई पनि सुनवाईको मौका दिएर गर्नुपर्ने होला, तर चाहिँ अदालतले त्यतापट्टि पनि सङ्केत गरेको छ। जस्तो यो गिरीबन्धुको सँगै अरू धेरै हाम्रा यो हदबन्दीभित्र भएका जग्गाहरूको अब सरकारका नाउँमा आएपछि प्रयोग वा दुरुपयोग जे पनि विगतमा हुन सक्थ्यो, अब चाहिँ यो सरकारले यसलाई युटिलाइज गरेर ठुला ठुला उद्योगहरूलाई परिचालन गर्न सक्छ कि सक्दैन, त्यसका लागि कानुनी संरचना बनाउन सक्छ सक्दैन? होइन, यो जग्गा यदि चिया यो बगानको रूपमा रहँदैन, अब सक्दै सक्दिनँ भन्न पनि सक्छ नि कम्पनीले होइन, भन्यो भने उसले चाहिँ अरू प्लटिङ गर्न पाएन, सट्टापट्टा गरेर आफ्नै भगिनी संस्थाहरू, आफ्नै सम्पर्कका सञ्जालका मान्छेहरूसँग सट्टापट्टा गरेर त्यो चाहिँ त्यो प्लटिङ गरेर
घर जग्गा व्यवसाय गर्ने ध्येय थियो, कानुन त्यसको पनि कानुन आएको थियो, त्यो पनि संशोधन गरेर ल्याइएको थियो, घर जग्गा व्यवसायको लागि पनि हदबन्दी छुट दिने भनेर भनिएको थियो। त्यो कुरा त अब सम्भव हुने भएन। अब मैले चिया खेती नै गर्न सक्दिनँ, अब मेरो प्राथमिकता यो होइन भन्न पनि सक्छ नि कम्पनीले, अब म चाहिँ लिक्विडेसनमा जान्छु, मैले सक्दिनँ यो भन्यो भने अब राज्यलाई फिर्ता गर्नु पर्यो, त्यो राज्यले फेरि व्यवस्थापन गर्ने भयो, राज्यको डोमेनमा आउने भयो। किन भन्दा जग्गाको चाहिँ पहिलो अधिकार जग्गामाथिको राज्यको हुन्छ, इमिनेन्ट डोमेन थ्योरीले पनि त्यही भन्छ। यो चाहिँ विश्वव्यापी मान्यता हो, कतिपय देशमा त अब जग्गाको स्वामित्व नै प्राप्त गर्न सकिँदैन, व्यक्तिले पायो भने पनि एकदम थोरैभन्दा थोरै मात्रै पाउने हो, भनेपछि बाँकी जग्गा त राज्यकै हुने हो, राज्यले चाहेको बेला क्षतिपूर्ति दिएर लिन सक्ने कुराहरू हुन्छ। खालि यसमा अब केही कुराहरू जग्गा प्राप्तिका होइन, जफत र जग्गा प्राप्तिमा केही फरक हुनसक्छ होइन, जफतै गर्ने वा जग्गा प्राप्ति गर्ने, जग्गा प्राप्ति गर्ने हो भने फेरि सहमति लिएर गर्ने कुरा अथवा चाहिँ केही मूल्य तिरेर गर्ने कुरा होला। अब जग्गा जफत गर्ने हो भनेदेखि त अरू अब त सिधै लिने कुराहरू, लगत कट्टा गर्ने कुराहरू हुने होला। अब यो कुन मोडेलमा जान्छ भन्ने कुरा पनि फैसलामा केही चाहिँ सङ्केतहरू छन्। जफत भन्ने शब्द पनि छ, प्राप्त भन्ने पनि, प्राप्त जफत र प्राप्त एकै ठाउँ लेखिया छ, कोष्ठभित्र राखेर लेखिया छ, भनेपछि यो चाहिँ छलफल होला, यो छलफल हो। त्यस कारणले अहिलेको कुरा के हो भने, विगतमा जसले चाहिँ मन्त्री परिषदबाटै निर्णय गराएर यसलाई चाहिँ अन्त अरू प्रयोजनमा लगे, अब त्यहाँको पनि जग्गाहरू अब कारोबार हुँदैन तिनीहरू। अब खरिद गर्नेले भन्नुहोस् न, अब त्यो 51 बिघामध्ये यदि चाहिँ घर घडेरीमा रहेछ, अब त्यही ब्याङ्कमा राखेको रहेछ, अब त्यो कच्चा ठहर्ने भयो नि, ब्याङ्कले किन राख्यो अब होइन, अथवा अब त्यहाँको किनबेच, त्यहाँको किनबेच पनि अब रोकिनु पऱ्यो, मूल्य एकदमै चाहिँ यो त एकदमै पुरै हाम्रो हकको हो, हाम्रो अधीनको हो, स्वामित्वको हो भनेर जसरी मूल्य अहिले छ, मूल्य पनि घट्ने सक्ने भयो त्यहाँको, त्यो 51 बिघा पनि अब चाहिँ त्यसमा पनि दाग लाग्यो, किनभने त्यो पनि जोखिममा छ अब, किनभने त्यो चाहिँ यो हदबन्दी छुटको जग्गा दुरुपयोग गरिएको हुनसक्छ त्यहाँभित्र पनि हो, त्यो पाटोमा पनि अब छलफल चल्न सक्छ, चल्नुपर्छ। किन फैसलाले त भनिसक्यो नि, यो हामीले भने होइन नि, यो त रिट निवेदकले भने होइन नि, फैसलाले भनेको कुरा हो। किन मुद्दाको फैसला गर्ने क्रममा त अरू मुद्दाहरू, पहिला फैसला भएका मुद्दाहरू, अरू प्रमाण कागजहरू पनि हेरियो नि त, अदालतले त्यो देखिसकेपछि त्यसमा पनि सङ्केत गरेको छ नि, भनेपछि दुरुपयोग भएको रहेछ भनेदेखि त त्यही प्रयोजनमा छैन, सुरुको जे प्रयोजनको लागि त्योभन्दा फरक प्रयोजनमा रहेछ भने त नेपाल सरकारले प्राप्त गर्नुपर्ने कारवाहीमा चलाउनु पर्ने हुन्छ। त्यस कारणले अब त्यो 51 बिघामा के कस्तो अवस्था छ, त्यहाँ फिल्डको अवस्था के हो, अब त्यसको पनि चाहिँ सूचनाहरू आउनु पऱ्यो, प्रमाणहरू आउनु पऱ्यो, त्यो अनुसार पनि पहल कदमहरू लिनु पऱ्यो। अब त्यहाँको चाहिँ कारोबार रोकिनु पऱ्यो, त्यो 51 बिघाको अब कारोबार चाहिँ अब रोकिनु पर्ने पनि हुनसक्छ त्यहाँको कारोबार। मान्छे किन ठगिने त होइन, त्यो त्यति मूल्यवान रहेन, किन भन्दा त्यो राज्यलाई फिर्ता हुन सक्ने, फिर्ता गरिनुपर्ने जग्गा अचल सम्पत्ति हो भन्ने कुरा यो फैसलाले देखायो, फैसलाले बोलिसक्यो। हजुर, जस्तो यही फैसलाको पूर्ण पाठ हेर्दाखेरि 3 परमादेश र 1 निर्देशनात्मक आदेश जारी गरेको छ। 3 परमादेशले दिन खोजेको सन्देश र 1 निर्देशनात्मक आदेशले दिन खोजेको सन्देश चाहिँ के हो? अब उसले अब उसले गृहबन्धु टी स्टेटको एउटा स्पेसिफिक भएर विशेष रूपमा त्यसलाई सम्बोधन गर्यो, तर त्योभन्दा पनि बाहिर, यो त संवैधानिक इजलास हो नि, यसले त जेनेरिक टाइपको सबैलाई लागू हुने यसले चाहिँ नजिरहरू दिन्छ नि, व्याख्या दिन्छ, सिद्धान्तहरू प्रतिपादन गर्छ। त्यस कारणले यसले गृहबन्धु टी स्टेटको बारेमा प्रश्नसँग भन्यो, उसबाट अरूकोमा गएको सम्बन्धमा पनि केही सङ्केत गरेको छ, र यसले चाहिँ समग्र चाहिँ हदबन्दी छुटको जग्गाको अवस्था के हुन्छ, यसको अनुगमन गरिनुपर्छ बेला बेलामा, यो राष्ट्रिय सम्पत्ति हो, यो चाहिँ व्यापारीकरण गर्नुहुन्न, यो कुराको त डाटा हुनु पऱ्यो नि त। भूमि सम्बन्धी ऐनले जे कुरा 21 सालमा बनेको भूमि सम्बन्धी ऐनले जे कुराहरू चाहिँ उसले चाहिँ इन्भिजन गरेको थियो, त्यो अनुसार यसको अनुगमन पनि त भएन नि, अनुगमन हुनु पऱ्यो नि त होइन, अनुगमन हुनु पऱ्यो। मान्छेले कोही छुट्टी भिन्न भएर चाहिँ अंशभण्डा गरे हुनसक्छन्, के हुनसक्छ, त्यसरी पनि मान्दैन, यसलाई अंशभण्डा भए पनि मान्दैन, त्यसलाई एकासङ्गोलकै मानिदिन्छ फेरि, त्यो खालको कुरा छ होइन। त्यो यी कुराहरू चाहिँ अदालतले प्रश्नसँग भनिदिएको छ। जस्तो तपाईँलाई हामी बालुवाटारदेखि गिरिबन्धुसम्म जोडिँदा हरेक जग्गाहरूमा, अलिक ठुला जग्गाहरूमा नीतिगत तहदेखि प्रधानमन्त्रीदेखि हरेक मान्छेहरू जोडिएर आउनु, नीतिगत रूपमा करप्सन हुनु र ठुला मान्छेहरूको संलग्नता देखिनु, यसले चाहिँ हाम्रो राज्य संयन्त्रहरूलाई र
यो न्यायिक संयन्त्रले जसरी चेक एन्ड ब्यालेन्स गरेको छ यसलाई हेर्दाखेरि राज्य संयन्त्रले जसरी नीतिगत रूपमा करप्सन गर्छन् ती करप्सनहरू किन उनीहरू संलग्न हुन्छन् भन्ने देखिन्छ। अब राज्य संयन्त्रले गरेको चाहिँ होइन, राज्य संयन्त्रमा जो छन् उनीहरूले गर्ने हो। अब त्यो कुराको चाहिँ अब अख्तियारले केही यसमा केही अख्तियारले नयाँ इनोभेसन गर्नुपर्छ यसको चाहिँ अनुसन्धानको होइन, यसलाई चाहिँ कसुर कायम गर्ने सम्बन्धमा यो चाहिँ अख्तियारले विचार गर्नुपर्ने विषय हो। नीतिगत भ्रष्टाचार किनभने त्यहाँ चाहिँ अब बदनियत हुनु पऱ्यो, अब रिश्वतको लेनदेन हुनु पऱ्यो, कसैलाई सरकारी सम्पत्ति चाहिँ कसैलाई दिने अथवा सरकारी सम्पत्ति क्षति गर्ने राष्ट्रिय सम्पत्ति क्षति गर्ने कुराहरू हुनु पऱ्यो होइन। अब चाहिँ यो खालको चाहिँ एउटा सङ्गठित हिसाबले राज्य संयन्त्रलाई नै प्रभाव पार्ने अब नीति नियम नै बदल्ने खालको तहको चाहिँ पनि भ्रष्टाचार हुन्छ भन्ने कुरा चाहिँ अख्तियारले पहिला त्यो कुरा महसुस गर्नु पऱ्यो, त्यो कोणबाट उसले अनुसन्धान गर्ने गर्नु पऱ्यो। त्यो भयो भने टप टु बटम हुने भयो, अब त्यो गरेन भने पनि बटम अप जाँदा त फेरि त्यहीँ पुग्ने हो नि। त्यस कारणले अब पिरामिडको माथिबाट गर्दाखेरि चाहिँ नीतिगत भने सबभन्दा माथि प्रधानमन्त्री हुने भयो होइन, मन्त्री हुने भए, सांसदहरू हुने भए, अब चाहिँ मन्त्रालयका उच्च पदस्थ अधिकारीहरू हुने भए, अरू हुनसक्ने भए होइन, त्यो माथिबाट हेर्दाखेरि नीतिगत हो भने त्यसरी हेर्नु पऱ्यो। त्यही नीतिगत माथिबाट हेरिएन भने अब तलबाट हेर्दै जाँदा फेरि त्यहीँ पुग्ने हो आखिर। ठगीबाट सुरु हुने, ठगीबाट सुरु गऱ्यो भने पनि मान्छे मानिलिउँ 100 जना 200 400 जनाहरू ठगिएका रहेछन्, बैना दिएका रहेछन्, ठगिए पैसा फिर्ता भएन भने उजुरी हाल्छन् उनीहरूले। उजुरी हालेपछि चाहिँ अब कसले चाहिँ सङ्कलन गरे, त्यहाँ त त्यो चाहिँ सङ्कलन गर्न पनि मान्छेलाई तोकिया थियो नि त, अफिसै खडा गरेर राखिया थियो भनिया छ होइन, त्यो जसलाई बैना बुझाइयो कागजै गरेका छ नि बैना। अब त्यो बैना बमोजिम कि त जग्गा पाउनु पऱ्यो होइन भने पैसा फिर्ता पाउनु पऱ्यो, पैसा फिर्ता पाउँदा ब्याज क्षतिपूर्ति समेतको पाउनु पऱ्यो। अब त्यो जब त्यहाँनिर त्यो मिल्दैन नि, अब कन्फ्लिक्ट हुन्छ, कन्फ्लिक्ट हुन्छ, त्यसपछि चाहिँ यसको बिस्तारै अरू कुराहरू पटासे हुँदै जान्छन् होइन। अब यहाँ धेरै ठुल्ठुलो एकदम भिम्काए भिम्काए चाहिँ व्यवसायहरू पनि यसमा प्रवेश गरेका छन् भन्ने कुरा थियो, त्यसका पनि केही सूचना होलान्। ती सूचना आयो भने अब यता प्रहरीले गर्ने अनुसन्धान, यता सिआइबीले गर्ने अनुसन्धान एउटा पाटो होला, होइन यो त यो यसरी पैसा उठाएर घुस चाहिँ मन्त्रीलाई नै दिएको थियो, प्रधानमन्त्रीलाई दिएको छ, सांसदलाई दिएको छ भन्यो भने अब अख्तियारले पनि हेर्ने भयो त्यसपछि, अब यो यसरी सुरु हुन्छ। त्यस कारणले यो नीतिगत यसले उन्मुक्ति पाइहाल्यो भन्ने कुरा होइन, नीतिगत भ्रष्टाचारलाई छुँदै छोएन, छुनै सकिँदैन अहिले भन्ने कुरा भएन। अब भ्रष्ट त्यहाँ चाहिँ जब कसुरजन्य कार्य भयो भने अब त्यो नीतिगत आवरण दिएर पनि हुँदैन। विशुद्ध नीतिगत भनेको त कानुन उल्लङ्घन नगरेको अवस्थालाई मात्रै हो नि। यो त नीतिगतको अगाडि एउटा शब्द मात्रै थपे पुग्छ कि विशुद्ध नीतिगत, कानुन उल्लङ्घन नगरिकन गरेका छ भने प्योरली त्यो पोलिसी डिसिजन भयो होइन। किन भन्दा त्यहाँ विजडम, एक्जिक्युटिभको विजडम, लेजिस्लेटिभको विजडम प्रयोग गर्ने ठाउँहरू हुन्छ नि। कानुनको चाहिँ गैर कानुनी नहुने अवस्थाहरूसम्मको कुरा छ नि, गैर कानुनी नहुने, कानुन उल्लङ्घन नहुने अवस्थाहरू हो भने त्यतिखेर नीतिगत भयो, विशुद्ध नीतिगत भयो। अब कानुन उल्लङ्घन गरेपछि पनि नीतिगतै मानिन्छ क्याबिनेटले गरेपछि भन्ने कुरा होइन, यो अहिले नै यो क्लियर कुरा हो। यो खालि अहिले डिबेट चाहिँ छ नि, यो नीतिगत निर्णयमा चाहिँ प्रवेशै गर्न हुँदैन, यो होइन कसुर छ भने जहाँ पनि प्रवेश गर्नुहुन्छ, कसुर छ कि छैन, कानुन उल्लङ्घन छ कि छैन, मुख्य कुरा होइन। क्याबिनेटले नै निर्णय गर्यो, ल फलानुलाई चाहिँ फाँसी दिने भनेर निर्णय गर्यो भनेर, ल त्यो मान्छे मऱ्यो भने, मारियो भने, यो त नीतिगत थियो, क्याबिनेटले गर्यो, नीतिगत त्यो होइन नि, उसले फौजदारी कानुन उल्लङ्घन गरिसक्यो त, अपराध संहिता उल्लङ्घन गरिसक्यो त, त्यस कारणले त्यो विशुद्ध नीतिगत भएन नि हो। त्यस कारणले अब घुसै लिने भनेर क्याबिनेट निर्णय गर्यो होइन भनेदेखि चाहिँ नीतिगत थियो नि भन्न पाइएन, त्यो त्यो नीतिगत हुँदैन। त्यस कारणले अहिले यो नीतिगत भ्रष्टाचारको अथवा चाहिँ यो पोलिसी करप्सन जसरी भनिरहेछौँ हामीले हो, यसमा हामीले भएको भन्दा बढी जति यो त्यति धेरै अस्पष्ट चिज होइन, खालि यसमा चाहिँ थोरै यसको एङ्गल मिलाउँदा बित्तिकै होइन, यो चाहिँ फौजदारी कानुन उल्लङ्घन भयो कि भएन, यो भ्रष्टाचार निवारण सम्बन्धी कानुन उल्लङ्घन भयो कि भएन, उल्लङ्घन भयो भने त्यो क्याबिनेटले गरोस् कि क्याबिनेटमा बसेर गरियोस् कि बाहिर बसेर गरियोस् मन्त्रालयमा बसेर गरियोस्, जहाँ बसेर गरे पनि त्यो चाहिँ कसुरै हुन्छ। त्यस कारणले यसमा पनि हेर्दाखेरि अब क्याबिनेटले यत्तिकै चाहिँ गैर कानुनी नहुने गरी होइन, कानुनको चाहिँ कसुर नहुने गरी त्यो परिभाषामा नपर्ने गरी गरेको एक्जिक्युटिभ विस्टम प्रयोग गरेको र त्यो एक्जिक्युटिभ विस्टम प्रयोग गर्दाखेरि कहीँबाट चाहिँ त्यो गलत मोटिभले चाहिँ
आफ्नो पावरको एब्युज नगरेको अवस्था होइन, बदनियत भ्रष्टाचारजन्य बदनियत नभएको, ठगीजन्य बदनियत नभएको अवस्था हो भने उन्मुक्ति पनि पाउन सक्ने भयो होइन, त्यो सम्बन्धी थियो भनेर कुनै एउटा एभिडेन्सले पनि देखाउँछ यो घुस लिइसकेको अथवा लिन मन्जुर भएको पछि मैले जग्गा पाउँ पाइहाल्छु नि, मलाई यति बिगा दिने भनिया छ, यति कट्ठा दिने भनिया छ, घडेरी दिने भनिया छ भनेर मन्जुर भएर गरे रहेछ भने पनि भ्रष्टाचारै भइहाल्यो, त्यसलाई चाहिँ विशुद्ध नीतिगत भन्न पाइएन। त्यस कारणले यो कुरा चाहिँ छुट्याउनु त्यति गाह्रो छैन। जस्तो यही प्रकरणमा हेर्दा अब एक पाटो त सकियो भने जग्गा व्यावसायिक प्रयोजन नजाने कि नजाने भन्ने पाटो सकियो, अब अर्को पाटो करप्सन अथवा त्यहाँ ठगी भन्ने पाटो सुरु भयो। अख्तियारले करप्सनमा र अरू कुनै कानुनले यहाँ चाहिँ यो घोटालाको प्रयास, यो जग्गालाई जसरी सरकारी हुनुपर्ने जग्गालाई व्यक्ति बनाउने प्रयास भयो, त्यो प्रयासमा कुन कुन कानुन आकर्षित भएर के केमा छानबिन हुनसक्छ? अब यसलाई त एभिडेन्स बेसमै हेर्नु पर्यो। अहिले चाहिँ अब एभिडेन्स, अब करप्सनको लागि चाहिँ कसैले रिश्वत लियो कि लिएन होइन, रिश्वत लिने लियो अथवा रिश्वत लिन मन्जुर भयो कि भएन भन्ने कुराबाट, कहीँ गलत प्रतिवेदन दियो कि दिएन, गलत लिखत तयार गर्यो कि गरेन होइन, अब सरकारी सम्पत्तिमा हानि नोक्सानी पुर्यायो अथवा पुर्याउने उसले चाहिँ उद्योग गर्यो कि गरेन, त्यसको सहयोगी बन्यो कि बनेन भनेको, यसमा चाहिँ आपराधिक कार्य र आपराधिक मनसाय थियो कि थिएन, भ्रष्टाचारजन्य आपराधिक मनसाय, बदनियत र चाहिँ त्यो खालको कार्य भइसकेको अथवा हुने क्रममा रहेको, त्यसको उद्योग गरेको अथवा त्यो खालको कुनै प्रकरणमा जोडिया थियो कि थिएन प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा, अब त्यो चाहिँ तथ्यमै भर पर्ने कुरा भयो होइन। अब परिस्थितिजन्य अवस्थाहरू हेर्दाखेरि यो भयो होला भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ, मिडिया जगतले पनि त्यही गरेका छ, सञ्चार जगतले, अब मैले रिटमा पनि त्यही लेखेँ होइन, यो चाहिँ नीतिगत भ्रष्टाचारजन्य अवस्थाहरू छन्, यो चाहिँ भ्रष्ट अर्थ राजनीतिक सञ्जालको चाहिँ यो प्रयासबाट भएको हो, दुष्प्रयासबाट भएको भन्ने कुरा मेरो पनि आफ्नो अवधारणा त्यसमा छ। अब यी अनुमानहरू पुष्टि गर्नको लागि त तथ्य प्रमाण चाहियो, ठोस प्रमाण चाहियो नि, सूचनाले मात्रै पुगेन, सूचना आफैमा फेरि प्रमाण नहुनसक्छ, सूचनाले प्रमाणतर्फ जाऊ यतातिर प्रमाण पाइन्छ भनेर त्यो प्रमाणतिर सङ्केत चाहिँ गरे होला, सूचना सधैँ प्रमाण हुँदैन। अहिले चाहिँ यहाँ फेरि आम मान्छेमा के छ भने हरेक सूचना चाहिँ प्रमाण हुन् भने जस्तो अवस्था छ, सूचना एउटा हो प्रमाण एउटा हो, प्रमाणको पनि फेरि प्रमाणिकता, त्यसको प्रुफ होइन, एभिडेन्स इन्फर्मेसन एभिडेन्स र प्रुफ, फेरि प्रुफ हुने कुराहरू अर्को छ, अदालतले त भरि प्रुफ हुन्छ हुन्छ कि छैन भनेर हेर्छ नि लास्टमा, मुद्दा चलाउनेले ठिक छ प्रमाण हेर्ला, यो चाहिँ प्रुफ हुने सम्भावना भएको भनेर हेर्ला, तर अदालतले त यो प्रुभ्ड हो कि डिसप्रुभ्ड हो कि होइन नट प्रुभ्ड हो कि त्योबाट हेर्नु पऱ्यो कि निर्दोष मान्छे फसाउनु हुँदैन, कसैलाई पनि दण्डित निर्दोष मान्छेलाई सजाय दिनु हुँदैन, कसुरदार कायम गर्नुहुन्न भन्ने न्याय हेर्ने हो नि त उसले, उसले त्योबाट हेर्छ। त्यस कारणले अब यो छलफलहरूमा पनि केही अब हामीले अर्को स्तरमा लानु पऱ्यो छलफललाई पनि, हरेक सूचना प्रमाण होइनन्, हाम्रो हरेक चाहिँ अनुमान चाहिँ सत्य नहुन पनि सक्छन्, अब त्यो ढङ्गले पनि हेर्नु, तर प्रमाणै आइसक्यो, प्रमाण नभई बोल्न मिलेन, खास गरेर कानुन यो राज्य संयन्त्रमा बस्नेहरू प्रमाण भएपछि छोड्नै मिल्दैन, किन भन्दा प्रमाण भइ भए पनि मैले छोडिदिएँ भने त म मेरो बदनियत देखियो नि, मैले त उसलाई सघाएको हुने भयो, म त उसको चाहिँ मतियार भएँ नि त, हो यो अवस्था हुनु पऱ्यो, त्यसपछि मान्छेले कोही पनि डराउनु पर्दैन नि। अहिले प्रमाण नभए पनि कसैलाई आरोप लगायो, काम गर्ने मान्छे इमान्दार मान्छे पनि डिस्करेज हुन्छ, सही नै गर्दैन, कहीँ चाहिँ राम्रोसँग ऊ प्रकट आफ्नो विचारहरू आफ्नो धारणाहरू प्रकटै गर्न सक्दैन, किन शङ्का गरिन्छ नि, किन हामीले छलफलमा बस्दा त ओपन डिस्कसन इन्टेलेक्चुअल डिबेटबाट सुरु हुनु पऱ्यो नि, पहिला म पावर लेस भएर सोच्नु पऱ्यो नि, मेरो विज्ञता मेरो पृष्ठभूमिको आधारमा कुरा गर्नु पऱ्यो नि, एकैचोटि म चाहिँ पावरमा म हायरार्कीमा छु भनेर बोलियो भने त्यो इन्टेलेक्चुअल डिस्कसन हुन सक्दैन नि होइन, त्यो विजडम आउनु पऱ्यो कि, प्रकट हुनु पऱ्यो। तर यहाँ अहिले आफ्नो विजडम अनुसारको अभिव्यक्ति दिँदाखेरि पनि कहिलेकाहीँ आशंका गर्ने अवस्थाहरू पनि हुन्छन्, त्यो त अनुमान मात्रै हुन् नि, हो बोलेकै कारणले कहीँ चाहिँ कसँग भेट भएकै कारणले पनि हामीले यो कसुरदारै थियो पनि भनिदिनु भएन, त्यसो हो भने अब कोही मान्छे काम गर्ने मान्छे कोही पनि पाइँदैन, देशमा बस्ने मान्छे राम्रो प्रोफेसनल मान्छे पनि नपाइन सक्छ। तर अब एभिडेन्स भइ भए पनि फेरि छोड्न पनि भएन, एभिडेन्स चाहिँ एभिडेन्स हुनु पऱ्यो पहिला, एभिडेन्स भएपछि छोड्यो भनेदेखि त हामी एउटा असभ्य, हाम्रो कानुनी राज्य छैन, हामी असभ्य एउटा चाहिँ यो चाहिँ राज्य प्रणालीभित्रको पात्र जस्तो भन्छ। त्यस कारणले प्रमाण नहुँदासम्म नबोल्ने, प्रमाण भएपछि नछोड्ने, यो अप्रोचबाट गयो भने यो चाहिँ नीतिगत भ्रष्टाचारको जुन आवरण दिए पनि, जेसुकैको आवरण दिए पनि त्योभित्र कसुर छ भने त्यो कसुर चाहिँ पहिचान गर्न सकिन्छ, दण्डित गर्न सकिन्छ। अहिले यो मुद्दाबाट सुरु गरौँ नि त, किन हामी पनि इन्भल्भ छौँ, हामीले पनि केही चाहिँ आफ्ना विज्ञताअनुसारका आफ्ना
राय सुझावहरू दिउँला नि त राज्यको संयन्त्रले यसमा ल ठिक छ सिआइबी अगाडि बढ्छ कि अरू निकाय त गर्ने कुरा भएन कि एउटा विशेष टोली गठन गर्नु पऱ्यो कि सिआइबीले हेर्नु पऱ्यो होइन यता नेपाल प्रहरीतर्फ हेर्दाखेरि अब यतापट्टि हेर्दाखेरि अब अख्तियारले गर्ने कुरा अख्तियारले गर्नु पऱ्यो त्यस कारणले यसमा चाहिँ केही न केही गरौँ केही गरौँ यो धेरै ठुलो स्क्याम हो भन्ने लाग्छ मलाई तपाईँ यत्रो लडाइँ लड्नुभयो यसका लागि अनुसन्धान हुन्छ भन्ने लाग्छ प्रमाण चाहिँ पहिला चाहिँ अब त्यहाँको पीडितहरूले सहयोग गर्नु पऱ्यो जसले चाहिँ बहिना दिनुभएको छ होइन तपाईँहरू फटा नै हो भनेर भन्न मिलेन होइन बहिनी दिनुभयो तपाईँले फ्रीमा लिन खोजे भए त फटा भन्नु हुन्थ्यो जसले चाहिँ कतिपयले त फ्रीमा लिनको लागि त्यो घुस बापतको चाहिँ जग्गै पनि होल्ड गरेर बसेका छन् भन्ने सूचना थियो नि एउटा ए त्यो सूचना सत्य हो भने अब तिनीहरूलाई त भन्ने कुरा भएन तर जसले हो यो जग्गा चाहिँ पछि चाहिँ पाइन्छ भनेर बहिना गर्नुभयो नि झुक्किनु भयो झुक्याइयो उहाँहरूलाई ठगियो प्रपञ्च गरेर ठगियो नि उहाँहरूले अब पैसा फिर्ता पाउनुहुन्न उहाँले त अब जाहेर दरखास्त हाल्नु पऱ्यो नि त उहाँले जाहेर दरखास्त हाल्नु छ अब सयौँजनाले एकै प्रकृतिको जाहेर दरखास्त हाल्यो भने त्यहाँको स्थानीय प्रहरीले सक्दैन नेपाल प्रहरीले अनि त्यसपछि चाहिँ यो सिआइबीलाई नै जिम्मा लाउनुपर्ने हुन्छ केन्द्रीय अनुसन्धान ब्युरोलाई अनि अब सिआइबीले यदि हात हाल्यो भने उसले पार लाउँछ उसँग त्यो क्षमता छ उसलाई ऊमाथि हस्तक्षेप भएन भने तपाईँलाई आफैलाई विगतमा हेर्दा लोकमानदेखि गिरीबन्धु टेस्ट हेडसम्म आइपुग्दा यति धेरै साहसिक लडाइँ लड्दा डर कहिले लागेन डर भने त अब त्यस्तो चाहिँ अब डर लाग्न त आफ्नो कमजोरी हुनु पऱ्यो नि मैले धेरै कमजोरी गर्दै गएँ भने डर हो नि तपाईँ हामीलाई जीव जानको डर भन्दा पनि आफ्नो कहीँ चरित्रमाथि कसैले धावा बोल्ला कि होइन क्यारेक्टर एसासिनेट गर्ला कि भन्ने डर न हो मुख्य त त्यो त्यस्ता खालका चाहिँ संदिग्ध अवस्थाहरू भएनन् भनेदेखि त्यस्तोमा कहीँ संलग्न भइएन संदिग्ध अवस्थाहरूमा संलग्न भइएन भनेदेखि डराउनु पर्ने त्यस्तो केही छ जस्तो मलाई लाग्दैन किन भन्दा अब हामीभन्दा कठिन अवस्थामा त पत्रकारहरू हुनुहुन्छ नि होइन यो सूचना ल्याउने त म लयरले त दोस्रो चरणमा गरेँ होला नि पहिलो चरणमा त पत्रकारले ल्याउनुहुन्छ पत्रकारलाई पनि कोही एउटा सूचनादाताले दिन्छ स्रोतले दिन्छ होइन ती कुराहरू छन् त्यस कारणले अब सांसदहरूले पनि अघि तपाईँले भन्नुभयो अब कसैले पनि गरेनन् भन्ने त अब आम रूपमा त्यही हो तर एकजना सांसद चाहिँ राधेश्याम अधिकारीले राष्ट्रिय सभामा यो विषयमा कुरा राख्नुभएको थियो कानुन संशोधनकै क्रममा पनि राख्नुभएको थियो उहाँले म चाहिँ सुरुमा उहाँले भनेको कुरा अलि पार्लियामेन्टमा भएको डिबेट मेरो चाहिँ दिमागमा थियो तर त्यो चाहिँ मैले धेरै अब दिमागमा थियो तर त्यसको पछि लागिएन त्यतिखेर कोभिड आयो त्यसपछि कोभिडको फुर्सदमा फेरि चाहिँ यो कोशी प्रदेश एक नम्बर प्रदेशबाट त्यहाँका स्थानीय कतिपय सांसदहरूले यो विषय उठाउनु भयो कतिपय स्थानीय पत्र पत्रिकामा यो समाचार आयो अरबौँ भन्ने कुरा आइसकेपछि मलाई त्यसपछि ट्रिगर गर्यो नि त्यसपछि मैले पनि अनि राजपत्रहरू हेर्दै सुरुदेखिका राजपत्रहरू के रहेछ त मलाई फेरि यो भूमि सम्बन्धी कानुनको त्यति धेरै ज्ञान भएको मान्छे थिइनँ ल म पनि सिक्ने भएँ यो एउटा यो विषयको पनि विज्ञ बनिने भयो भन्ने हिसाबले उत्सुकता मैले त्यो राजपत्र सबै अनलाइनमा छँदैछ मैले प्रत्येक सालको राजपत्र हेर्दै हेर्दै जाँदा त अब यो विशाल क्षेत्र लाग्यो होइन अदबन्दी छुट लिएका त कति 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 कम्पनी कति कम्पनी त्यसमध्ये अब गिरीबन्धुको यो अवस्था छ यसरी निर्णय भएको छ निर्णय पनि अब दिने कुरा भएन सरकारी संयन्त्रले निर्णय दिँदैनन् होइन प्रधानमन्त्री कार्यालयले निर्णय दिएन उसले अब भूमि सुधार मन्त्रालयतर्फ पठाइदियो भूमि सुधार मन्त्रालयले पछि मुद्दा परिसकेपछि बल्ल दियो होइन अब यस्ता कुराहरू अब यो भइसकेपछि यसरी गरे हो त्यसकारणले अब सूचना दिनेलाई पनि मैले धन्यवाद दिनुपर्छ किन उहाँहरूले सूचना दिनेहरूले पनि जोखिम बल्या छ नि अब सूचनै प्रकट भइसकेपछि त के छ मलाई थ्रेड गरेर के हुन्छ र अर्कोले गरिहाल्छ नि जसले गरे पनि उही हो आखिरी हुने होइन यसमा कोही पहिलो दोस्रो भन्ने कुरा भएन खालिकन अलिकन विज्ञता अलिकन निष्ठाको यताउता होला कोहीले बिचैमा मुद्दा छोड्लान् के गर्लान् होइन सबै ट्रस्टवर्दी नहुन पनि सक्लान् तर चाहिँ यो त एउटा वकिलले गरेन एउटा कानुनकर्मीले गरेन एउटा नागरिकले गरेन भने अर्कोले नि गर्न सक्छ त्यस कारणले सूचना एकदम त्यो अथेन्टिक सूचना सबैभन्दा इम्पोर्टेन्ट हो त्यसको विश्लेषण गर्ने क्षमता राख्नुपर्छ त्यसमा धेरै चाहिँ पूर्वाग्रही धेरै चाहिँ एकदम पपुलिस्ट भयो भने त्यो काम बिचमै डिसपिस हुन्छ किन पपुलिस्टहरूले के छ भने अब आफ्नो पपुलारिटीको लागि मर्यादै गर्ने मान्छेले बिक्न पनि त सक्छ नि उसले किन त्यहाँ पनि एउटा लोभ छ नि हो त्योबाट अलिकन अलिअलि चाहिँ एउटा विजडमको लेभलमा गइसकेपछि जुन कुरा आँटिन्छ नि त्यसपछि चाहिँ यो डर र लोभ भन्ने कुरा अब लोभ त के अब लोभ डरको कुरा छोडिदिनुहोस् न अब यसबाट एउटा जति चाहिँ मान्छेले प्रतिष्ठा कमाउँछ त्यो एउटा कुनै सम्पत्तिसँग एउटा चाहिँ भौतिक सम्पत्तिसँग तुलना हुन्छ र हुँदैन नि कतिपय कामहरू त यो चाहिँ जीवन पर्यन्त पनि सम्झिने खालका होइन त्यो पो ठुलो सम्पत्ति हो त होइन यो जीवनपछि पनि
यदि नाम रहन्छ इतिहासमा कहीँ चाहिँ त्यसको मूल्याङ्कन हुन्छ होइन भने त्यो पो ठुलो सम्पत्ति हो त हो अब त्यो सम्पत्ति त्यो नै सम्पत्ति हो भनेर विचार गरियो भने जोखिम मोल्न पनि र लोभ प्रलोभबाट टाढा रहनको लागि त्यस्ता परित्याग गर्न पनि सकिन्छ भन्ने कुरा यो आम मान्छे सबैले बुझेको कुरा कुनै एउटा ठुलो फिलोसफी होइन के होइन यो हामी जस्तो धेरैले यो अवलम्बन गरे प्रत्येक प्रोफेसनलले यही जसले चाहिँ आफूले निष्ठापूर्वक प्रोफेसनमा लागेको छ यो त सबैले यही गरिरहेको त हुन्छ नि प्रोफेसनलिजमको त्यसको इन्डिकेटरभित्र क्राइटेरियाभित्र यही कुरा त पर्छ नि त्यही कुरा गरेन हो हामीले जस्तो अन्तिममा तपाईँलाई यो फैसला भएपछि एक चरण तपाईँले पुर्याउनु भयो अब एक चरण काठमाडौँ पुग्दैदेखि चाहिँ मैले गरेका काम सफल हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन यसमा त्यही फैसलाले भनेको छ फैसला एकदम पूर्ण छ होइन त्यसले अनुगमन गर भनेको छ नि अनुगमन संयन्त्र बनाऊ अनुगमन गर हदबन्दी छुटका जग्गाहरू अहिले धेरैमा त बोल्ने कुरा भएन होइन अहिले त हदबन्दी छुटका जग्गाहरूको दुरुपयोग सम्बन्धी विषय नै हो त्यो दुरुपयोग भाषा छैन अनुगमन गर भने भूमि सम्बन्धी ऐनले भनेको छ कतिपय कुराहरू यो चाहिँ पुरानो कानुन भावनाले यसमा केही चाहिँ थप्नुपर्छ भन्ने कुराहरू त्यहाँ छ त्यही क्रममा त उसले क्राइटेरियाहरू यो नभएसम्म सट्टापट्टा गर्न पाइँदैन भन्यो नि त भनेपछि त्यसको आधारमा कानुन अझै संशोधन हुनु पऱ्यो यो फैसलाको आधारमा कानुन संशोधन हुनु पऱ्यो अनि चाहिँ यो ऐनको कार्यान्वयनको अवस्थाको बारेमा पनि चाहिँ त्यसको अनुगमन हुनु पऱ्यो होइन अनि यो चाहिँ दुरुपयोग भएछ हदबन्दी छुटका जग्गाहरू दुरुपयोग भएछन् भने त्यसलाई पनि चाहिँ सम्बोधन गर्नु पऱ्यो भन्ने कुरा भयो अब यति भइसकेपछि बाँकी त अब एजुकेट गर्ने पनि त हो नि होइन एउटा संवैधानिक भाष्य बन्यो नि अब हामीले राजनैतिक भाष्य महाखेलले यसो भन्नुभएको छ लेनिनले यसो भन्नुभएको छ यो दलाल पुँजीवाद यो वाद ऊवाद होइन यो चाहिँ भूमाफिया अथवा चाहिँ यो चाहिँ सामन्तवाद यसरी यी शब्द प्रयोग गर्नु परेन कि यी राजनैतिक शब्दहरू यी चाहिँ गाली गलौज जन्य शब्दहरू प्रयोग गर्ने होइन अब हामीले संवैधानिक शब्दकोशभित्रका संवैधानिक राजनीतिक शब्दकोशभित्रका किन भन्दा राजनीति र संविधानलाई अब त्यो भाष्यलाई जोड्नु पऱ्यो कि हामीले अहिले कतिपय भाष्यहरू अब हामीले इजलासमा बोल्न सक्दैनौँ राजनीतिक भाष्य कति असभ्य हुँदै गएको छौँ हामी अब हामीले संवैधानिक भाष्य बोल्यो भने जहाँ बोल्दा पनि एउटै हुन्छ नि भाष्य ठुलो कुरो हो नि हामीले भाष्य धेरै बिगारेका छौँ हामीले त अब संवैधानिक इजलासको भाष्य बोलिदिनु पऱ्यो नि हाम्रा भाषणहरूमा हाम्रा अभिव्यक्तिहरूमा हाम्रा डिबेटहरूमा ती भाष्यहरू प्रयोग हुन थाल्यो भने बल्ल हामी रुल अफ लको बाटोमा संवैधानिक सर्वोच्चताको बाटोमा हुन्छौँ नत्र संविधान केही होइन संविधानभन्दा राजनीति ठुलो हो राजनीतिक भाष्य ठुलो हो भन्ने स्कुलिङ छ नेपालमा यो भद्दा मजाको त्यस कारणले यो फैसलाले चाहिँ संवैधानिक भाष्य अनुसार चाहिँ अब राज्यका संयन्त्र मात्रै होइन अब अरूले पनि अरू सरकारवालाले पनि त्यसरी बोलिनुपर्छ त्यसरी लेखिनुपर्छ त्यसरी दृष्टिकोण बनाइनुपर्छ भन्ने कुरा यो आम रूपमा यो संवैधानिक न्यायको उद्देश्य नै त्यही हो संवैधानिक न्याय भनेकै त्यही हो संवैधानिक न्याय अब राजनीतिक संविधानवाद चाहिँ संसदले कार्यपालिकाले राजनीतिक पार्टीहरूले संविधानमा भएको जुन चाहिँ संविधान राजनीतिक संविधानवाद हुन्छ त्यो पाटो उहाँहरूको हो त्यसमा अरू नयाँ नयाँ परिमार्जन नयाँ नयाँ क्षितिजहरू होइन त्यहाँबाट विजडम आफ्नो विजडम प्रयोग गर्ने त्यसलाई चाहिँ विस्तार गर्ने कुरा उहाँहरूको हो तर अब कानुनी संविधानवाद भनेको चाहिँ अदालतले नै हेर्ने हो सर्वोच्च अदालतले हेर्ने हो उसले गरेको फैसला उसले गरेका व्याख्याहरू अन्तिम हुन्छन् ती सबैले मान्नुपर्छ भनिया छ हो यो राजनीतिक संविधानवाद र कानुनी संविधानवाद अदालतले हेर्ने कानुनी संविधानवाद यिनीहरूको बिचमा भेट हुनु पऱ्यो यिनीहरूले एकले अर्कोलाई परिपूरकको भूमिका खेल्नु पऱ्यो शब्दहरू चाहिँ चयन गर्दाखेरि पनि एउटाले अर्कोबाट सापट्टी लिन मिल्ने प्रयोग गर्न मिल्ने एक्सचेन्ज गर्न मिल्ने शब्दहरू हुनु पऱ्यो यो भद्दा मजाक गर्नु भएन राजनीतिको नाममा संविधान बाहिरका शब्दहरू संविधानका शब्दहरूलाई क्षति पुर्याउने संविधानका भावनाहरू संविधानको एउटा चाहिँ दृष्टिकोणलाई क्षति पुर्याउने खालका त्यो डिसओरिएन्ट गर्ने खालका चाहिँ भाषीहरू प्रयोग गर्दा पनि हाम्रा संयन्त्रहरू धेरै कन्फ्युज भएको छन् अहिले अनि राज्यमा सञ्चालन गर्नेहरूको मोराल चाहिँ कमजोर भएको छ जो प्रोफेसनलहरूको मोराल चाहिँ कमजोर भएर गएको छ अहिले त्यो पनि एउटा त्यस कारणले यो सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलाको स्कोप त्यहाँसम्म हो यो कुरा बुझिदिनुपर्छ यहाँसम्म आएर हामीलाई र हाम्रा दर्शकहरूलाई गृहबन्धु टी स्टेट सहित हदबन्दीका बारेमा यति धेरै जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँलाई पनि